Hi guys! Hi guys! Welcome back to our YouTube channel. After a long time. Yes. How has been doing? How are you? How are you gonna? How are you guys doing? It feels so awkward talking to you after a long time. After a long time. I hope you guys are doing well. Yep. 아니 COVID고 내려 된 비싸리 보는 분이 아니나 아니면 어제 서비스는 산지 오는 저번에 아셨어. 아니 아주 재미 비트인 거 나야 git. गल्ली सडक भन्ने रिएक्ट गर्नु अनि हामीलाई चाहिँ धेरैजनाले रिलिज हुने बित्तिकै होइन रियाक्ट गरिदिनुहोस् भनेर भनिरहनु भएको थियो तर हामी हल्का बिजी भयौँ सो के भन्नु गल्ली सडक कस्तो खतरा देखेको है Trap Nepal music. Kosto serial ko vibes ghar ko cha ni kosto khalko kosto ramro color ki ke liye chha ta handwriting kati ramro dear lord galli sadak wow deadly looks मेरो ग्याङ छ नेपाल भरि त जस्तो होइन म हिँड्छु यहाँ सबैलाई राम्रो व्यवहार गरी केटाहरू सब भेट्रा छ नि मेरो ग्याङ छ नेपाल भरि राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा नेवार धरी मुजी म जाँदिन जेल मलाई खेल्नु छैन त्यो कबाडी सरकारी राजनीति खेल खाते आफूलाई त्यहाँ राखेर हेर मलाई के ल्याङ खान्छ चाहे भने मुजी उल्टै तलाई हालिदिन्छु पुगिसके मलाई मस्ती गर्न गाजा गोटी साथमा रक्सी टन्न म त चार्जमा हिँड्दै थिएँ अस्तिसम्म छप्कीसँग मस्ती गर्न हिँड्दै थिएँ गन्जेडी जङ्की तालमा यस्तै हो खातेको परिभाषा म हल्लिँदै निस्किन्थेँ गल्लीबाट सल्किरहेछ गाजा र पोलेनको धुवाले दिमाग चल्दिरहेछ भेजा साइको अति भाषा ज्यान सुकेर जिउमा हट्टी मात्र लगाएको छ महँगो घडी हातमा के बितिरहेछ घर परिवारमा केही थाहा छैन त्यसैले दिक्क लाग्छ मन लाग्दैन यो कुरा सम्झिराख्न के गर्न खोजेको थाहा छैन जेल हाल्छ मलाई समातेर के फाइदा छ र मलाई यहाँनिर बिग्रिसकेको यो समाज बिगारेर लागेछ दसवटा केस मलाई मन पर्दैन त्यो गाडा निलो कलरको ड्रेस मेरो जिन्दगी खाते जस्तो भाषा सक्छस् भने मुजी आफ्नै घरमा डर लाग्छ आजकल समस्या हुँदैछ धेर हेर सपनाहरू धेरै छ नि जान दिन हुन्न खेरे पनि काम छैन यहाँ लाटा जस्तो बाल्ल पर्दै हेरेर नि सक्सेस लक्ष्यको धेरै नजिक हुनेछ अवश्य तेरो नै जित डाइहरूले के गराएछ भाइ त्यो इतिहासलाई तँ हेरेर सिक्छ गर्न खोज्छ यहाँ राम्रो काम हुँदै नर्क जान्छ तेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ जब हान्न थाल्छु ऱ्याप एक्कासी रगत तात्छ किनकि मेरो कहानीको सुरुवात हो गल्ली र सडकबाट कति क्युट थियो गए डोप के कति सिधो सक्यो सकेको छैन रहेछ नि सकेको र कति मजाले गरेको नि भिडियो थाहै नपाइसक्यो कस्तो राम्रो गल्लीबाटै स्टार्ट भएको अन्त उसले त्यही हालेछ विच इज गुड अनि लाइक के भन्छ त्यसलाई त्यो भिडियोग्राफी कस्तो राम्रो होइन अनि प्लस कस्तो नेक्स्ट लेभलको गीत के यो
अहिले सम्मको मलाई चाहिँ सोफा राम सबैभन्दा राम्रो लागेको यही नै जस्तो लाग्यो मलाई चाहिँ. अनि स्पेसली कन्सेप्ट एज वेल है, कति राम्रो के. अनि मलाई चाहिँ लास्ट के मन परेको भने नि, आफ्नो यो भिडियोमा हुन्छ नि त्यो पोइन्ट आयो नि, जहाँ चाहिँ के अरे उसले के फ्यामिलीको अनि आफूले के गल्ती गरे नगर्ने मान्छेलाई आर्टिस्टहरूलाई चाहिँ जेलमा हाल्ने, अनि अरू जुन चाहिँ अपराधी हुन्छ नि त्यसलाई चाहिँ अब पूजा गरेर राख्ने. अस्ति भर्खरै त्यो त्यो भनेछ आम सारी, तर अस्ति भर्खरै त्यो सुशान्तलाई, सुशान्त खत्रीलाई पनि पुलिसले गोद्यो अथवा के भनेर एउटा हाम्रो युट्युबमा कमेन्ट आएको थियो होइन, त्यसको त्यो स्टोरीको लागि पनि यो एकदम ठुलो के भन्छ त्यसलाई अब स्ल्याब भने जस्तै अब हुन्छ नि. मलाई त्यस्तो साह्रो लाग्छ तर के मलाई चाहिँ के लाग्छ भने नि, जति किनकि पुलिसहरूले नि, पुलिसहरू नै एउटा करप्टेड मान्छे हो नि त यहाँ नेपालमा अब जे भनौँ न, अनि उनीहरूले चाहिँ इजी टार्गेटलाई मात्रै पक्रिने, अनि जुन चाहिँ अब उनीहरूकै कुकुर भनौँ न सरी उनीहरूकै अब फाल्तु कुकुरलाई त नि कहाँ पक्रेर लान्छ र, त्यही भएर अब उनीहरूले टार्गेट गर्ने भने के आर्टिस्टहरू पैसा खानको लागि नम्बर वान. अनि त्यस्तो के अरे पुलिसको पछाडि लाग्ने मान्छेहरू नै हुन्छन् नि, जसले चाहिँ अब पुलिसलाई नै भगवान् सोच्ने, अब कोही जेलमा गएको छ भने ए यो मान्छेले गल्ती गरेको होला भनेर भन्ने हुन्छ नि, त्यस्तो मान्छेको लागि नै यो गीत एउटा टाइट स्ल्याप हुन्छ. अब आर्टिस्टहरू भन्दैमा अब ऱ्याप गाउने मान्छे भन्दैमा नराम्रो मान्छे हुन्छ भने त छैन नि त. यो सुशान्त पनि डान्सर हो, अब डान्सर गर्ने मान्छे डान्स बिचरा अब नेपाल होइन कति वर्ष पछाडि नेपाल गएको हुन्छन् अनि त्यत्तिकै त्यस्तो गर्न, मैले हेरेको थिएँ सानो क्लिप होइन, त्यत्तिकै पनि बिचरा लाइभ आएर होइन आउनु भएको रहेछ अनि के भनिरहनु भएको थियो, अनि एकदम स्याड लाग्यो क्या त्यतिखेर हाम्रो नेपाली पुलिसको हालत होइन. अब त्यस्तो गर्नु त्यो त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ कि आफूले आफ्नै कन्ट्रीको मान्छेहरूले चाहिँ होइन सेलेब्सहरूलाई चाहिँ अब त्यसरी के भन्छ त्यसलाई रेस्पेक्ट नै दिँदैन भने फाल्टु मान्छेले त कहाँ दिन्छ त होइन. एक्ज्याक्टली पहिला आफै सम्मान गर्न सिकौँ अनि मात्र अरूले गर्छ नि त. त्यही भएर भिटेनले यस्तो यस्तो गीत निकाल्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ, किनभने अरू मान्छेहरूले पनि यसरी भन्नु. तर एउटा करेक्सन छ, एउटा करेक्सन, त्यो भिडियोमा के अरे राई लिम्बू सेपाले सपोर्ट गरेको देखायो, हामी पनि सपोर्ट गर्छौँ अलिक मनमा लाग्यो है. अनि यस्तो यस्तो गीत चाहिँ अरूले पनि निकाल्नु पर्छ जस्तो लाग्छ. त्यही भएर चाहिँ एकजना दुईजना गर्दा गर्दै हुन्छ नि अलिकति आवाज उठ्न थालेपछि एकजनाले मात्र त के गर्नु सक्दैन नि त. त्यही भएर सबैजनाले आवाज उठाउनु पर्छ भन्ने लाग्छ. अब तपाईँहरूलाई लाग्छ होला हामी त्यत्तिकै अब हुन्छ नि युट्युबमा गुगले यस्तो लाग्छ, तर हामीलाई पनि फरक पर्छ हामी नेपालमा नबस्दै पनि होइन. अब हामी हेरिरह हुन्छौँ डल्लै स्टोरीहरू के हेरिरह हुन्छौँ अनि त्यस्तो देख्दाखेरि हल्का नराम्रो त डेफिनेटली हुन्छ. त्यही भएर पनि हो भनेको, तर यस्तो यस्तो गीतले नै हो होइन फ्युचर नेपाली के भन्छ संसारलाई चिनाउने खालको नेगेटिभ वेमा चाहिँ नचिनाउँ भन्छु म पनि. एनिवे गाइस हामीले अलिकति धेर बोले जस्तो लाग्यौँ होइन, लाग्यो तर पनि हामीले भएकै कुरा गरेको हो होइन. यस्तो यस्तो गीतहरूलाई सपोर्ट गर्नु होला होइन, त्यही भन्न चाहन्छौँ. अनि अन्धभक्त चाहिँ भएर हिँड्नु हुँदैन होइन, गल्ती गरेको छ भने त त्यसमा पनि अलिकति यो गल्ती भयो भन्न त मिल्छ, तर त्यस्तो ओभरै चाहिँ मिल्दैन. जति चाहिँ हाम्रो पनि एउटा बााउन्ड्री हुन्छ फ्यान र अब एउटा आर्टिस्टमा बााउन्ड्री त हुनैपर्छ. सो प्लिज रिमेम्बर कि अब एउटा आई मिन आर्टिस्ट पनि मान्छे नै हो अनि गल्ती हुनसक्छ. डोन्ट बिलिभ द्याट देयर लाइक सेन्ट कि कसले गल्ती नै नगर्ने, त्यसै चाहिँ विश्वास नगर्नु. मैले यो चाहिँ भिजनको केसमा भनेको होइन है, लाइक जेनरली द्याट्स इट. थ्याङ्क यू सो मच फर वाचिङ. अनि अब फेरि अर्को भिडियोमा भेटौँ होला, यसरी नै माया गरिदिनु होला, युट्युबमा कमेन्ट गर्दै होला. अर्को लङ टाइम पछि गर्दाखेरि हल्का अप्ठ्यारो चाहिँ हुँदो रहेछ, तर पनि हामी फेरि ब्याक भएका छौँ. ओके गाइस, थ्याङ्क यू, बाई बाई.